एकाएक भर्खरै सर्वोच्च अदालतले गर्यो यस्तो फैसला, ओली र देउवालाई लाग्यो ठुलो झड्का। भर्खरै डोल्पाबाट बिरामी लिएर आएको हेलिकप्टर आकस्मिक अवतरण, के छ त अवस्था, यसबारे सब जानकारी। विद्यार्थीलाई मन पराउँछु भनेपछि प्रधान अध्यापकको हत्या। त्रिशुलीमा हराएका दुईवटा बस खोजिदिन चीन सरकारसँग आग्रह। आइजिपी बसन्त कोरले भने एआइजी गेवालीमाथि छानबिन गर्दैछौ। बाङ खोलाको बाढीले तीन पुल बगायो। घरेलु तथा साना उद्योगलाई प्रवर्धन गर्न सरकारको स्पष्ट नीति छ अर्थमन्त्री पौडेल। नेपाल कर्मर्स क्याम्पसका प्रधानाध्यापकको हत्या आरोपी 17 वर्षपछि पक्राउ। बाढीले बगाएका मजदुरको शव भर्खरै फेला। एयर होस्टेललाई दुर्व्यवहार गरेको आरोपमा श्री एयरलाइन्सका यात्रु पक्राउ। प्रधानमन्त्री ओलीको एम पूजा गरेका खतिवडालाई रिहाईको माग गर्दै सर्वोच्चमा निवेदन। र काठमाडौँमा पार्किङ गरेर राखेको बसमा सब भेला। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिका 26 स्थित नयाँ बस पार्कमा बसभित्र सब भेटिएको छ। करिब 2 महिना अघिदेखि पार्किङ गरेर राखेको बसमा सब भेटिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। मङ्गलबार भेटिएको सब पोस्टमार्टम गर्न प्रहरीले त्रिवेद शिक्षण अस्पतालमा पठाएको छ। बा2ख 2344 नम्बरको बसको बायाँपट्टिको पछाडिको सिटमा सुनसरीको इटरी उपमहानगरपालिका 13 घर भएका करिब 37 वर्षका प्रहार अधिकारी मृतक भेटिएका हुन्। घटनाबारे जिल्ला प्रहरी परिषद काठमाडौँ र विरुद्ध महारगञ्जले अनुसन्धान गरिरहेका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँको मिन भवन स्थित नेपाल कर्मर्स क्याम्पसका प्रधानाध्यापक धर्मराज विष्टको हत्यामा संलग्न रञ्जन खड्कालाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। 2064/26 ललितपुर महानगरपालिका 22 स्थित शङ्खल मूलमा प्रधानाध्यापकको हत्यामा संलग्न खड्का 17 वर्षपछि पक्राउ परेका हुन्। काठमाडौँ 32 स्थित कोटेश्वर घर भएका खड्का करिब 17 वर्ष भारतमा लुकेर बसे। खड्का भारतको बेङ्गलोर र जलपाटगुडी क्षेत्रमा लुकेर बस्ने गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सानुराम भट्टराईले जानकारी दिनुभयो। अपराध अनुसन्धान कार्यालयबाट खटिएको इन्सपेक्टर नेतृत्वको टिमले उनलाई जलपाइगुडीबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको हो। फुप्फूको छोरा धादिङ गङ्गा जमुना गाउँपालिका 7 घर भएका विनोद थापाको आग्रहमा उनी प्रधानाध्यापकको हत्यामा संलग्न भएका थिए। रञ्जन विनोदको मामाका छोरा हुन्। विनोदकी दिदी सविता थापा अधिकारी भने शोभिता थापा त्यति बेला कर्मस क्याम्पसमा स्थानान्तरक तहमा अध्ययनरत थिइन्। प्रधानाध्यापकले आफूलाई मन पराउँछु भनेर पटक पटक फोन गर्ने गरेको कुरा सोभिताले भाइलाई सेयर गरिन्। विनोदले आफ्नो टिम भेला गरे सोभिताले प्रधानाध्यापकलाई भेट्न बोलाइन्। सोभितालाई भेट्न शङ्खमूल गएका प्रधानाध्यापकलाई रञ्जन विनोद र भक्तपुरका राजीव पाण्डेले रड र इँटा प्रहार गरे। कोटपिटबाट प्रधानाध्यापकको मृत्यु भएको प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले जानकारी दिनुभयो। सोभिता 2080 चैतमा पक्राउ परेर थरोटीमा छुटेकी थिइन्।
त्यस्तै दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओली सहित नेताहरूको फोटो राखेर अनुष्ठान गरेको आरोपमा पक्राउ परेका धर्मगुरु भन्ने पुष्कर खत्ती ओडालाई गैर कानुनी थुनामा राखेको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको छ। खतिवडाको तर्फबाट आवाज अधिकारीहरूले हिजो सर्वोच्चमा निवेदन दर्ता गराएका हुन्। जिल्ला प्रहरी परिषद काठमाडौँले साउन 14 गते खतिवडालाई नियन्त्रणमा लिएको थियो। जिल्ला अदालतबाट म्याद समय थप भएपछि रिहाईको माग गर्दै सर्वोच्चमा निवेदन दायर गरिएको हो। उनलाई प्रहरी विरुद्ध महारगञ्जको टोलीले सोमबार पक्राउ गरेको थियो। उनले आफ्नो घरमा यज्ञ गर्दै गरेको भिडियो सामाजिक सञ्जालमा राखेका थिए। उनले प्रधानमन्त्री ओली लगायतका नेताहरूको नाममा एम पूजा गर्दै होम हाल्ने तयारी समेत गरेको आरोप छ। उनलाई विद्युतीय अपराध अन्तर्गतको कसुरमा पक्राउ गरिएको हो। केही दिन अघि खतिवडाले फेसबुकमा भिडियो राख्दै अनुष्ठान गर्ने बताएका थिए। त्यस्तै दर्शकबिन श्री एयरलाइन्सका एयर होस्टेजलाई दुर्व्यवहार गरेको आरोपमा एकजना यात्रुलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँबाट उडेको जहाज धनगढीमा अवतरण भएपछि शिवराज ओझालाई पक्राउ गरिएको कैलालीका एसपी पदम विष्टले जानकारी दिनुभयो। कैलालीको गोदावरी नगरपालिका एक घर भएका ओझालाई प्रहरीले अभद्र व्यवहार मुद्दामा अनुसन्धान गरिरहेको छ। मङ्गलबार काठमाडौँबाट धनगढी जाने क्रममा उनले सुरुमा एयर होस्टेज र विवाद बढेपछि विमानका अरू कर्मचारीलाई पनि दुर्व्यवहार गरेको आरोप लागेको छ। त्यस्तै दर्शकबिन डोल्पाबाट बिरामी ल्याएर आएको हेलिकप्टर सुर्खेतको एक धान खेतमा आकस्मिक अवतरण गरेको छ। नेपालगञ्जका लागि डोल्पाबाट उडेको उक्त हेलिकप्टर मौसम खराबीका कारण सुर्खेतो लेकबेसी नगरपालिका 6 रामघाट नजिकैको धान खेतमा अवतरण भएको हो। प्रहरीका अनुसार सशस्त्र प्रहरी सहायक निरीक्षक नरबहादुर विसी बिरामी भएपछि हेलिकप्टर नेपालगञ्ज लिन लागि थियो। यद्यपि हेलिकप्टर सहज रूपमा अवतरण गरेको र ठुलो दुर्घटना हुनबाट बचेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता वीरेन्द्रवीर विश्वकर्माले जानकारी दिनुभयो। हेलिकप्टर अवतरण गरेपछि बिरामीलाई एम्बुलेन्स मार्फत कर्णाली प्रदेश अस्पताल कालागाउँ ल्याइएको छ। यस्तै मौसम सुधार आएसँगै हेलिकप्टर वीरेन्द्रनगर स्थित विमानस्थलमा ल्याइएको छ। त्यस्तै दर्शकबिन त्रिशुलीमा बेपत्ता भएका बस खोजी दिनका लागि नेपाल सरकारले चीन सरकारसँग आग्रह गरेको छ। गृह मन्त्रालयले त्रिशुलीमा हराएका 2 बस खोजी दिन चीन सरकारलाई आग्रह गरेको हो। यसअघि नेपालले भारत सरकारलाई पनि बस खोजी दिन आग्रह गरेको थियो। सो आग्रह अनुसार भारतीय प्राविधिक टोली नेपाल आएर त्रिशुलीमा बस खोजबिन गरेको थियो, तर फेला नपरेपछि फर्केर गएको छ। अहिले सरकारले चीनसँग पनि कुराकानी भइरहेको बताएको छ। गृह मन्त्रालयका सहसचिव एन विपद तथा द्वन्द व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर भीष भूषालले नेपाल स्थित चिनिया राजदूतसँगको अनौपचारिक कुराकानी भइरहेको र सकारात्मक कुरा आएपछि औपचारिक रूपमा पत्र नै पठाउने बताएका छन्। उपचारका लागि चाहिने सामग्रीका लागि सरकारले चिनलाई पत्र नै पठाएको उनले बताए। विपद व्यवस्थापन तथा उपचारका लागि चाहिने सामग्री सहयोग गर्न चिनलाई औपचारिक रूपमै आग्रह गरेको छ, तर त्रिशुलीमा हराएको बस खोज्न औपचारिक पत्र नपठाए पनि अनौपचारिक कुराकानी भइरहेको छ उनले भने। नेपालका लागि सिनियर राजदूत चेन सेङले साउन 7 गते गृहमन्त्री रमेश लेखकलाई भेटेका थिए। सो भेटको क्रममा पनि विपद व्यवस्थापनका लागि चीन सरकारसँग सहयोगका विषयमा कुराकानी भएको थियो। गृहमन्त्री लेखकले पनि चीनबाट नेपाललाई विपद व्यवस्थापनमा उपचारका लागि चाहिने सामग्री सहयोग गर्न आग्रह गरेका थिए। चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोमा परि त्रिशुलीमा खसेको बस र यात्रुको खोजीका लागि भारतबाट 12 उपधार टोली सिमलताल आएको थियो। सो टोलीले 1 सप्ताहसम्म बस तथा यात्रु खोजबिन गरेको थियो। त्रिशुलीमा बस फेला नपरेपछि टोली साउन 13 गते भारत फर्किसकेको छ। बस तथा यात्रु खोज्ने क्रममा उनीहरूले ल्याइएको 19 केजीको चुम्बक पनि नदीमा हराएको थियो। यो समाचार बाहिर आएपछि चिनिया राजदूत सिंहले यसबारे टिप्पणी गरेका थिए। उनले एउटा न्युज आफ्नो एक्समा सेयर गर्दै व्यङ्ग्यात्मक ढङ्गले भनेका थिए, त्यस्तो भए अब चुम्बक खोजौँ।
त्यस्तै दर्शकबिन प्रहरी महानिरीक्षक बसन्त कुँवरले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख श्याम गेवालीमाथि छानबिन थालिएको बताएको छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै कुँवरले तालुक तहका कार्यालयबाट आएका निवेदनका आधारमा छानबिन भइरहेको बताएका हुन्। गेवालीमाथिको अर्को एआइजी टेक प्रसाद राईको नेतृत्वमा छानबिन अघि बढाइएको छ। गेवालीमाथि यसअघिका गृहमन्त्री रवि लामिछानेलाई सहज हुने गरी काम गरेको आरोप लगाइएको छ। आइजिपी कुँवरले आन्तरिक रूपमा छानबिन भइरहेकाले सबै कुरा बताउन नमिल्ने बताएका छन्। त्यस्तै दर्शकबिन बाढीले बगाएर बेपत्ता भएका एक मजदुरको शव फेला परेको छ। भोजपुरको उत्तरी क्षेत्र सालपासी स्थित गाउँपालिका चार गोदे बजारमा निर्माणित इसुवा खोलाको इखुवा जलविद्युत आयोजनामा कार्यरत मजदुर बर्दियाको बारा बर्दिया गाउँपालिका तिनका 30 वर्षे रमेश थारूको शव आज अरुण नदीको सती घाटमा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक युवराज तिमिल सेनाले जानकारी दिनुभयो। रखुवा खोलाको बाढीले मङ्गलबार इखुवा जलविद्युत आयोजनामा कार्यरत दुई मजदुरलाई बगाएको थियो। थारूसँगै बगेका 26 वर्षे श्याम कुमार थारू हालसम्म बेपत्ता छन्। उनको खोजी कार्य जारी रहेको प्रहरी नायक उपेक्षक तिमिल सेनाले जानकारी दिनुभयो। यस्तै बाढीमा परेका 26 वर्षे रामकिसान थारूको भने स्थानीयले उपद्यार गरेका थिए। बेपत्ताको खोजी गर्न प्रहरी चौकी चौकी डाँडा इलाका प्रहरी कार्यालय दिङ्ला तथा सशस्त्र प्रहरी बलको अस्थायी बेस क्याम्प चौकी डाँडाको टोली खटिएको छ। यसैबीच मंगलबार राति आएको बाढीले सडानन्द नगरपालिका दुईमा दुई घर बगाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक दीपक श्रेष्ठका अनुसार स्थानीय चित्र बहादुर दर्जी र निर्मला राईको घर बाढीले बगाएको हो। बाढीले बगाएका चित्रकी श्रीमती 35 वर्षीय चन्द्रकुमारी दर्जीलाई स्थानीयले उद्धार गरे।